के अरे डराइ रहेको छु भन्ने शीर्षक छ। म डराइ रहेको छु मेरै घरभित्र अनेक कल्पनामा डराइ डराइ बाँचिरहेको छु। मेरा शान्ति प्रिय कानहरू जिन्दाबाद र मुर्दाबादको नाराले सडक तताइरहेको सुन्छु। गोली र बारुदको कोलाहलले सडक नापिरहेको सुन्छु। त्यसैले मलाई डर लागिरहेछ। म सूर्यको उपस्थितिमा अध्ययारको आभास गर्छु। आजको अवस्थामा आइपुग्दा यहाँ कसैले कसैलाई टेर्दैनन्, भ्रष्टाचारको डडेलो कसैले निभाउँदैन। यहाँ न साहुले मजदुरलाई टेर्छ, न त मजदुरले साहुलाई, न शिक्षकले विद्यार्थीलाई टेर्छ, न त विद्यार्थीले शिक्षकलाई, न नेताले कार्यकर्तालाई टेर्छ, न त कार्यकर्ताले नेतालाई। यसरी नै गौरवशाली यो देशमा आज सरकारले जनतालाई टेर्दैन, जनताले सरकारलाई टेर्दैन। त्यसैले दुर्घटनाको अनुभूतिमा म भित्र डराइरहेको छु। सुन्दर प्रकृतिको खानीमा हिमालको चिसो हावामा म तातो अनुभव गर्छु, किनभने यहाँ जात जातको बिचमा मौन युद्ध सुरु भइसकेको छ। आधी अघिको शून्यतामा मलाई बेसरी डर लाग्छ। घरको एक्लो आमालाई देखेर भित्र भुइँचालो जान्छ। यहाँ एउटा मान्छेले अर्को मान्छेलाई आदर र सम्मान कहिले गर्ने हो? यहाँ मानिस भित्र मानिसको खोजी कहिले गर्ने हो? यहाँ नेपाली मात्रको जुलुसले आफ्नो राष्ट्रभक्तिमा सडक कहिले सिँगार्ने हो? यहाँ राष्ट्र विकासको निम्ति एकताको निर्माण कहिले गर्ने हो? शान्ति र समुन्नत समाजको लागि भावनालाई कहिले जगाउने हो? अनुत्तरित भएर टोलाइरहन्छु म, अशान्त भएर मन मनै डराइरहन्छु म। यो अङ्ग्रेजीमा लेख्नु पर्ने जुन शीर्षक छ वाशिङ्टनको उसमा म भित्रको म भन्ने शीर्षक छ। मलाई शान्ति प्रिय मानव भनी आलङ्कारिक शब्दले मुखरित गरिदिँदा आक्षेपको आगोले पोलेको आभास हुन्छ। म द्वारा अभिनित शान्ति हृदयभित्रको आगोमा समाहित हुँदै निराकारमा परिणत हुन्छ। म प्राकृतिक सुन्दरतामा रम्न चाहने नेपालवासी, मेरो छातीमा फुल्ने फुलहरू कृत्रिम रहेछन्। त्यसैले मेरो ज्ञान चक्षुबाट प्राकृतिक सौन्दर्यको बखान भए तापनि उसैको निवासमा व्यस्त रहन्छ। विकसित राष्ट्रको तहमा मेरो देशलाई उभ्याउने सप्रयास गर्न चाहन्छु, तर मस्तिष्कमा शून्य विवेकको परिधि बाक्लिएको छ। विकासको कलाकारितामा अस्थायी रङहरूको पोषण गर्दै हदैसम्मको स्वार्थी पनि गरिब देशमा म मात्रै अमिर बनिरहेको छु। प्रिय मुटुभरिको सम्पूर्ण गुराँस तिम्रो पल्टामा खन्याइरहने बाचा साँचो मनले गरिरहेछु। म भित्रको स्वार्थले ऐसेलुको काँडाले झैँ तिमीलाई बिझाई मात्र रहन्छ। सरल र सहज मनोवृत्तिहरू सधैँ फलाकिरहन्छु, किनभने सरल र सहजतामा सार्थक जीवन बाँचेको हुन्छ। म भित्रको कठोरताले गर्दा निरर्थक जीवन भोगिरहेछु, अनि नाटकमा सम्प्रेषित अभिनय सरी साँचो जीवन पद्धतिमा दुखी बनेर बाँचिरहेछु। म यो काठमाडौँमा गगनचुम्बी भवनहरूले छोपिएर मन्दिरै मन्दिरको सहर काठमाडौँमा अचेल मन्दिर देखिँदैन। बुढापाकाहरू भन्ने गर्थे कुनै घरले कुनै दरबारले मन्दिर छोपिँदैन। मन्दिरहरू पवित्र थिए र पवित्र थियो काठमाडौँ। नदीहरू पवित्र थिए र पवित्र थियो काठमाडौँ। मन्दिरै मन्दिरको उज्यालोले कुनै बेला थपक्कै बल्थ्यो काठमाडौँ। मन्दिरहरूभन्दा पर घरहरू हुन्थे, मन्दिरहरूभन्दा साना साना हुन्थे। त्यसैले पापभन्दा धर्मलाई उचाइमा गन्थे। अहिले घरहरूका फोहरले छोपिएका छन् मन्दिरहरू, र घरहरू अहिले मन्दिरभन्दा ठुला छन्। त्यसैले धर्मभन्दा पाप उचाइमा बस्छन्। फोहोरको जगमा उठेका छन् भव्य लाग्दा भवनहरू काठमाडौँमा। मान्छेहरू भिडमा अनुवाद भएका छन् काठमाडौँमा। काठमाडौँ अचेल ब्याहचुलीमा बिउँझदैन र सन्ध्या गीतमा घर फर्कदैन। वेश्यावृत्तिका अजङ्ग दलाल गाथामा मस्त छ काठमाडौँ। सत्ताको फोहोरी नालीमा मुख गाडेर मक्क छ काठमाडौँ।